हेलो साथीहरु, आजको भिडियोमा पनि तपाईहरुलाई स्वागत छ र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एमएस वर्डमा चाहिँ वर्ड आर्ट को बारेमा सिक्ने छौं। इन्सर्टमा गएर हामीले वर्ड आर्ट भन्ने चाहिँ यहाँनिर वर्ड आर्ट को बारेमा पनि हामी सिक्ने छौं र यसमा के छन् डिजाइनहरु त्यो पनि हेर्ने छौं। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला साथीहरु। र अब ढिला नगरिकन हामी स्टार्ट गर्ने छौं। एमएस वर्ड मा चाहिँ हाम्रो वर्ड आर्ट भन्ने हुन्छ। वर्ड आर्ट मा चाहिँ तपाईले यहाँनिर जुनसुकै वर्डहरु पनि यहाँ क्लिक गर्नुभयो भने तपाईले यहाँनिर ल्याउन सक्नुहुन्छ र यसरी एडिट वर्ड आर्ट मा चाहिँ यहाँ क्लिक गरेर यहाँ फन्ट चुज गर्न सक्नुहुन्छ। जुन फन्टमा लेख्नु मन छ त्यो फन्ट चुज गर्नु होला। अनि फन्ट साइजहरु दिएको छ, बोल्ड इटालिक के गर्ने त्यो पनि दिएको छ र यसमा सिलेक्ट गरेर जसरी हामीले अहिले क्याप्स लक भएको रहेछ आई कम्प्युटर OFFICIL अफिसियल राखे हामीले र ओके गर्ने बित्तिकै तपाईको यहाँनिर हाम्रो एउटा लेटरमा आइसकेको छ र यो आइसकेपछि यो यताउति सराउन हामीलाई एकदमै अप्ठ्यारो हुन्छ। त्यसको लागि चाहिँ टेक्स्ट वार्पिङ युज गर्नुपर्ने हुन्छ। टेक्स्ट वार्पिङमा क्लिक गरिसकेपछि इन फ्रन्ट अफ टेक्स्ट गर्नुभयो भनेपछि एकदमै तपाईले सजिलैसँग यताउति सार्न सक्नुहुन्छ है साथीहरु। र यसलाई चाहिँ हामीले घुमाउनको लागि अनि 3D पोइन्टहरु दिएको छ र 3D पोइन्टहरुमा गएर यहाँ देखि यसरी तपाईले घुमाउन सक्नुहुन्छ है त। अब यति गरिसकेपछि फेरि कलर हाल्नु छ भनेपछि यहाँ 3D पोइन्टमा गएर यहाँनिर कलर यसरी राख्न सक्नुहुन्छ। अब यसलाई अलि ठुलो बनाउनु छ भने एक छेउमा गएर यसरी एरोचिन आइसकेपछि यसलाई यसरी तान्दा नि हुन्छ। अब यहाँ तल पनि यसरी तान्नु होला साथीहरु। अब यो साइड पनि दिएको छ पोइन्टहरु, प्रत्येक पोइन्टहरुमा गएर यसरी तान्न सक्नुहुन्छ र यसमा गएर तपाईले अलि घुमाउन पनि सक्नुहुन्छ है त। यसरी वर्डहरु चाहिँ कस्तो स्टाइलमा घुमाउने हो त्यो स्टाइल चाहिँ तपाईले यहाँनिर बनाउन सक्नुहुन्छ है त। र यसको साइजहरु चाहिँ अलि सानो हाइटहरु हैन घटाउन छ भने यहाँबाट पनि हामीले घटाउन अनि बढाउन सक्छौं। त्यो सँगै अर्को स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँदेखि यसरी स्टाइलहरु चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब कुन स्टाइल राम्रो लाग्छ हैन त्यो स्टाइलमा तपाईले राख्न सक्नुहुन्छ। यसरी अब यसरी पनि तपाईले ठाडोमा पनि लेख्न सक्नुहुन्छ। यस्तो डिजाइनहरु चाहिँ फरक छ हैन। तपाईले यहाँनिर जुन कलर मन पर्छ हैन त्यसमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। अब यसरी डिजाइनहरु चाहिँ अटोमेटिकली बनाइदिएको हुन्छ। अब कुनमा राख्ने हैन यसरी डिजाइनहरु एकदमै इजी तरिकाले दिएको हुन्छ र 3D मा पोइन्टमा गएर यसलाई यसरी डिजाइनहरु यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। तपाईले कस्तो राख्ने हो हैन त्यो अनुसार चाहिँ तपाईले यहाँदेखि चुज गरेर बनाउन सक्नुहुन्छ है त। र यसमा क्लिक गरेर कलर पनि यहाँदेखि राख्न सक्नुहुन्छ। यहाँदेखि राख्यो भने चाहिँ यसरी एउटै कलर सबैमा जान्छ। र जस्तै मैले यसलाई यहाँनिर क्लिक गरे सबैमा क्लिक भइसकेको छ र यसमा चाहिँ हाम्रो 3D मा पोजिसनमा गएर यहाँनिर चाहिँ तपाईले कलर चेन्ज गर्नुपर्ने हुन्छ अनि यसरी देखिन्छ है त। हेर्न सक्नुहुन्छ र यसमा स्याडोहरु पनि बनाउन सक्नुहुन्छ। पछाडीतिर स्याडोहरु छाया भएको यसरी बनाउन सक्नुहुन्छ। र चेन्ज शेपमा गएर यहाँनिर चाहिँ स्टाइलहरु कस्तो स्टाइलमा बनाउने त्यो पनि यहाँनिर यसरी दिएको हुन्छ र त्यही अनुसार तपाईले बनाउन सक्नुहुन्छ। अब हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला हैन। यसरी तपाई डिजाइनहरु फरक डिजाइनमा फरक स्टाइलमा चाहिँ बनाउन सक्नुहुन्छ है त। र यसरी हामीले यसलाई एडिट गर्नु छ सच्याउनु छ भनेपछि एडिट टेक्स्टमा गएर नि क्लिक गरेर तपाईले सच्याउन सक्नुहुन्छ। र अर्को चाहिँ तपाईले यहाँ राइट क्लिक गरेर अनि एडिट टेक्स्टमा गएर यहाँबाट पनि तपाईले सच्याउन सक्नुहुन्छ। फन्ट साइजहरु बढाउन घटाउन हैन यहाँदेखि तपाईले सक्नुहुन्छ। र ओके गरिदिनु भयो भने तपाईको साइजहरु अलि बढी भएको छ। र त्यसै गरेर एडिटमा पोइन्टमा गएर तपाईले यहाँदेखि पनि डाइरेक्ट गएर यहाँनिर घटाउन पनि सक्नुहुन्छ है त।
अब यो कम्तीमा चाहिँ हाम्रो त यहाँ हेर्न सक्नुहुन्छ यो घटाइसकेका छौँ र ओके गरिदिए हाम्रो यो फन्ट साइज अटोमेटिकली गरिसकेको छ है त। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गर्दै गर्नुहोला साथीहरू। र रोटेट पनि गर्न सकिन्छ यहाँदेखि यसरी रोटेटहरू घुमाउन सकिन्छ यसमा र अरू डिजाइनहरू पनि यहाँदेखि यसरी बनाउन सक्नुहुन्छ। र अब यसलाई चाहिँ ठुलो बनाउनु छ भने यो पोइन्टमा यसको हेरेर यसरी तानेर पनि यहाँ ठुलो बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ अब फोटोहरू पनि हाल्न मिल्छ। सेप फिलमा क्लिक गर्नु होला अनि ग्रेडियन्टमा गएर दुईटा कलर राख्न पनि मिल्छ। अब कस्तो कस्तो कलर राख्ने हो हैन। जस्तै अब तपाईले यहाँनिर अहिले हामी देख्न सक्नुहुन्छ यस्तो डिजाइनमा छ। अब हामीलाई यो मन परेन भन्ने अर्को पनि तपाईले यहाँनिर चुज गर्न सक्नुहुन्छ। यस्तो डिजाइनमा अब यसमा पनि कस्तो राख्ने हो हैन। ओके गर्नु होला अनि यसरी डिजाइन आइसकेको छ। र यसमा गएर सिधा बनाउने कस्तो बनाउने हो हैन। यो डिजाइनहरु चाहिँ तपाईले हेर्न मजाले सक्नुहुन्छ। र मैले यो डिजाइनमा चाहिँ राखेको छु। र यसमा चाहिँ फोटो हाल्नको लागि पिक्चरमा क्लिक गर्नु होला। पिक्चरमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको फोटोहरु चुज गर्नु होला। जस्तै मैले अहिले यो फोटो राखिदिएको छु। यसरी फोटो राख्न सक्नुहुन्छ। तपाईले जुन फोटो राख्नुभयो त्यस्तै स्टाइलमा चाहिँ फोटोहरु देखिन्छ। र मैले अहिले अर्को फोटो पनि राख्छु ल गौतम बुद्धको। र यसरी हामीले फोटोहरु राखेर बनाउन सक्छौं। र डिजाइन अलि चेन्ज गरेर पनि तपाई यहाँ गएर फेरि फोटो राख्न सक्नुहुन्छ। यसरी डिजाइनमा फोटो राखेर अनि यहाँदेखि घुमाउन पनि सक्नुहुन्छ। यसरी कस्तो स्टाइलमा घुमाउने हो हैन। नर्मल भने नर्मल पनि देख्न सक्नुहुन्छ। नर्मलमा छ भने तपाईले आउटलाइन पनि यहाँनिर अलि मोटो बनाउन सक्नुहुन्छ। मसिनो बनाउन सक्नुहुन्छ। अनि आउटलाइन कलरहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी हामीले फोटोहरु पनि बनाएका छौं। र हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। आज हामीले वर्ड आर्टको बारेमा सिकेका छौं र त्यस्तै गरेर अरु भिडियोहरु पनि हामी ल्याउने नै छौं। थ्यांक यू सो मच। अहिले समय हेरिदिनुभयो धन्यवाद।